साथीहरु नमस्कार म पृथ्वी विक्रम बसेन हजुरलाई फेरि एकचोटी एनके टिभीमा स्वागत छ आज म हजुरलाई मिठो तरकारी फर्सीको बारेमा भन्न जाँदैछु तर हजुर यो भिडियोमा नयाँ हो भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला आज त मेरो भाइ पनि आछ आज रमाइलो गर्नुपर्छ हाई भन्नु हाई म पनि छिच्छु नि के छ छिच्छ ए साथी हेलो साथीहरू नेपालमा धेरै किसिमका तरकारी बालीहरू पाइन्छ र त्यसमध्ये यो एउटा फर्सी पनि हो र यो धेरै मिठो हुन्छ र यो बजारमा धेरै सजिलो गरी उपलब्ध गर्न सकिन्छ र यो जहाँ पनि गए हजुरलाई भेट्न सकिन्छ फार्मतिर पसलतिर बजारतिर गए हजुरलाई जहाँ पनि भेट्न सकिन्छ साथीहरू यो चाहिँ फर्सी मात्र नभएर यसको बिया र यसको मुन्टो पनि खानामा प्रयोग गराएको छ यसको मुन्टो त सबैले खानुभएको होला यसको मुन्टो भने साग हो र यो धेरै यसमा धेरै पोषणहरू भरिपुक्त हुन्छ यहाँ यो फर्सी चाहिँ बच्चादेखि बुढोले मन पराउने हुन्छ र यसमा खनिज र भिटामिनहरू धेरै पाइन्छ साथीहरू अहिले चाहिँ म यो फर्सी बारीमा छु र यो सानसानो फुल फुल्दैछ यसमा र यो फर्सीको सानसानो फुलहरू फुल्ने सिजन हो र वैशाखदेखि यहाँनिर धेरै फर्सीहरू फल्न थाल्छन् साथीहरू यो चाहिँ लहरे बाली अन्तर्गत पर्दछ र यो धेरै मिठो तरकारी हो र यो धेरै उपयोग हुन्छ हामीलाई यसले तन्दुरुस्त पनि बनाउन सहयोग गर्छ साथीहरू हजुरलाई एउटा मजाको चिज बताउन जाँदैछु यो फर्सीमा चाहिँ बिटा क्यारोटिन भन्ने एउटा तत्त्व पाइन्छ र यसले आँखा र मुटुलाई धेरै स्वास्थ्य बनाउँछ हजुरको घरमा फर्सी पाक्यो बेला फेरि मिठो लागेन भनेर नखाल्नु नि यो धेरै राम्रो कुरा हो र मिठो पनि हुन्छ साथीहरू यो फर्सीमा चाहिँ पाइने पोटासियमले शरीरको रक्तचाप र हड्डीलाई मजबुत बनाउन सहयोग गर्छ यो फर्सीलाई चाहिँ बेमौसमी गरेर रोप्न पनि सकिन्छ र यसले धेरै पैसा आउँछ र यसलाई रोप्दाखेरि पहिला सानो प्लास्टिकको थैला बनाउँछन् त्यसमा माटो हाल्छन् र त्यसको बिउलाई अलिक बढेपछि टनलभित्र वा खेतहरूमा लगेर रोप्न सकिन्छ जस्तो हजुरले यहाँ देखिरहनु भएको छ यो फर्सीमा चाहिँ अन्य तरकारीहरू जस्तै फाइबर हुन्छ र यसले मुटु रोग क्यान्सर मधुमेह जस्तै रोगहरूलाई हटाउन मद्दत गर्छ हाम्रो शरीरलाई चाहिँ दैनिक 30 ग्राम फाइबर चाहिन्छ र हजुरलाई पनि फाइबर चाहियो भने यो फर्सीको सेवन गर्नुहोस् साथीहरू यो फर्सीमा चाहिँ फर्सीका चाहिँ धेरै प्रजातिहरू हुन्छ त्यसमध्ये एउटा असारे स्क्वाड भन्ने प्रजाति पनि छ साथीहरू यो फर्सीमा चाहिँ क्यालोरी थोरै र फाइबर धेरै हुनका कारणले हामीलाई भोक कम लाग्छ र धेरै बेरसम्म पेट अडिलो हुन्छ साथीहरू यो फर्सीमा चाहिँ भिटामिन सी र भिटामिन ई हुन्छ र यसमा चाहिँ एन्टिअक्सिडेन्ट भन्ने एउटा तत्त्व हुन्छ र त्यसले हाम्रो शरीरमा तौल बन्न दिँदैन त्यही भएर साथीहरू टन्न खानु भोक पनि लाग्दैन फर्सीलाई चाहिँ पहिला ड्याङ बनाएर यसमा सारिन्छ अथवा रोपिन्छ अनि घरिघरि बेला भएपछि यसमा यो कुलोमा पानी हालेर सिँचाइ गरिन्छ यसलाई चाहिँ 20-25 दिनमा गोडमेल गर्ने र हप्तामा एकचोटि यसलाई सिँचाइ गर्ने गर्यो भने यसको उत्पादन धेरै राम्रो हुन्छ यसको बिहामा चाहिँ हाई प्रोटिन हुन्छ र यसलाई रोगहरूबाट बचाउन पनि सहयोग गर्छ साथीहरू यो फर्सीको उत्पादन क्षमता मौसममा भर पर्छ र यो रोपेपछि 30-40 दिनमा टिपमा योग्य हुन्छ साथीहरू यो फर्सीलाई चाहिँ
राम्रोसँग गोडमेल गर्न सक्यो भने एक रोपनीमा 2000 केजीसम्म फल्छ र यसको धेरै किसानले धेरै नाफा हुन्छ। साथीहरू, आजको भिडियो सक्यो। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने हाम्रो आन्टी एनके टिभीमा लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। र हजुर हजुरलाई अर्को दिन फेरि यस्तै रमाइलो भिडियो ल्याउँछु। साथीहरू, अब मेरो आँखामा के पस्यो म त मुख धुन जान्छु। बाई। A complete bundle of art, information and entertainment. NKTV.